Hello everyone in this video today I'll be discussing about the vaccines that are currently available in use for the prevention of the COVID-19 First vaccine is Pfizer बायोटेक कोभिड नाइन्टिन भ्याक्सिन यसको ब्रान्ड नेम रहेको छ खोमिरान्टी इट इज अ टाइप अफ न्युक्लिसाइड मोडिफाइड एमआरएनए भ्याक्सिन यो चाहिँ जर्मनीमा अवस्थित बायोटेक कम्पनीले निर्माण गरेको भ्याक्सिन हो यसको कोलाबोरेसनमा रहेको छ फाइजर जसले चाहिँ नै यो भ्याक्सिनेसनको लागि चाहिँ क्लिनिकल ट्रायल म्यानुफ्याक्चरिङ र लजिस्टिकमा चाहिँ हेल्प पुर्याएको थियो यसको डोट अफ एडमिनिस्ट्रेसन रहेको छ इन्ट्रामस्कुलर डोज इज टू एक्काइस दिनको अपार्टमा दिइन्छ सोह्र वर्षभन्दा माथिकोलाई र इफिकेसी इज इस नाइन्टी टु नाइन्टी फाइभ पर्सेन्ट दोस्रो भ्याक्सिन रहेको छ मोडेर्ना कोभिड नाइन्टिन भ्याक्सिन यसको कोड नेम रहेको छ एमआरएनए वान टू सेभेन थ्री इट इज अल्सो अ टाइप अफ न्युक्लियोसाइड मोडिफाइड एमआरएनए भ्याक्सिन यो चाहिँ मोडेना द युएसए नेसनल इन्स्टिट्युट अफ एलर्जी एन्ड इन्फेक्सियस डिजिज एन्ड बायोमेडिकल एडभान्स रिसर्च एन्ड डेभलपमेन्ट अथोरिटीले चाहिँ नि डेभलप गरेको यसको रुट अफ एडमिनिस्ट्रेसन रहेको छ इन्ट्रा दुईवटा डोज लिइन्छ अठाइस दिनको अपाटमा अठार वर्षभन्दा माथिकोलाई दिइन्छ र एफिकेसी रहेको छ नाइन्टी फोर पोइन्ट तेस्रो भ्याक्सिन रहेको छ जोन्सन एन्ड जोन्सन्स भ्याक्सिन यसको फुल नेम रहेको छ जोन्सन एन्ड जोन्सन्स जेन्सन भ्याक्सिन इट इज अ टाइप अफ भाइरल भेक्टर भ्याक्सिन विच इज बेस्ड अन अ ह्युमन एडिनो भाइरस यसको स्ट्रेन रहेको छ एडी ट्वेन्टी सिक्स इट इज डेभलप बाई नेदरल्यान्डमा अवस्थित जेनसिन भ्याक्सिन र बेल्जियममा अवस्थित जेनसन फार्मास्युटिकल कम्पनी यो दुईजना मिलेर यो भ्याक्सिनेसन प्रडक्सन गरिएको हो यसको रुट अफ एड्मिनिस्ट्रेसन रहेको छ इन्ट्रामस्कुलर एउटा डोज दिइन्छ अठार वर्षभन्दा माथिकोलाई दिइन्छ यसको इफिकेसी रहेको छ सिक्सटी सिक्स पर्सेन्ट इन भाइरस विथ माइल इन्फेक्सन एन्ड एट्टी फाइभ पर्सेन्ट इन सिभियर इलनेसमा चाहिँ यसको इफिकेसी देखिएको छ फोर्थ भ्याक्सिन इज स्पत्निक भी भ्याक्सिन यसमा रहेको भी चाहिँ इट इज एन अभावेटिकल लेटर नट एन रोमन नम्बर इट इज अ भाइरल भेक्टर विच इज बेस्ड अन अ एडिनो भाइरस एटी ट्वेन्टी सिक्स एन्ड एटी फाइभ यो चाहिँ गमेलिया रिसर्च इन्स्टिच्युट अफ इपिडेमियोलोजी एन्ड माइक्रोबायोलोजी विच इज सिचुएटेड इन द मस्काउ रसियाबाट चाहिँ डेभलप भएको यो भ्याक्सिन यसको रुट अफ एडमिनिस्ट्रेसन रहेको छ इन्ट्रा मस्कुलर दुइटा डोज दिइन्छ अठार वर्षभन्दा माथिकोलाई दिन्छ इफेकेसी रहेको छ नाइन्टी वान पोइन्ट सिक्स पर्सेन्ट नेक्स्ट भ्याक्सिन इज अक्सफोर्ड एक्स्ट्राजेनिका कोभिड नाइन्टिन भ्याक्सिन ब्रान्ड नेम इज कोभिसिल्ड एन्ड इज इन्सेल भाइरल भेक्टर विच इज बेस्ड अन अ मोडिफाइड चिम्पान्जी एटिनो भाइरस सिएचएडिओक्सएल वान यो चाहिँ अक्सफोर्ड युनिभर्सिटी एन्ड एक्स्ट्राजेनिका फार्मास्युटिकल एन्ड बायोटेक्नोलोजिकल कम्पनी यो दुईजना एउटा युनिभर्सिटी र अर्को कम्पनी मिलेर चाहिँ यो भ्याक्सिनेसन प्रडक्सन गरिएको इन द युके यसको रुट अफ एडमिनिस्ट्रेसन रहेको छ इन्ट्रा मस्कुलर दुईवटा डोज दिइन्छ चारदेखि बाह्र हप्ताको ग्यापमा अठार वर्षभन्दा माथिकोलाई लगाइन्छ र यसको इफिकेसी रहेको छ सेभेन्टी सिक्स पर्सेन्टेज अहिले हाम्रो नेपालमा आइराखेको कोभिसिल्ड भनेर आएको भ्याक्सिन इज दिस एस्ट्रोजेनिका भ्याक्सिनेसन अर्को भ्याक्सिन रहेको छ सिनोभ्याक कोभिड नाइन्टिन भ्याक्सिन दि इर्सको अर्को नाम रहेको छ कोरोना भ्याक इट इज अ टाइप अफ इनएक्टिभेटेड भाइरस भ्याक्सिन इट इज डेभलप बाई द सिनोभ्याक बायोटेक कम्पनी युज इज सिचुएटेड इन द चाइना र यसको इन्ट्रामस्कुलरली दिइन्छ सिक्सटी फाइभ पर्सेन्ट इफिकेसी रहेको छ लास्ट भ्याक्सिन इज कोभ्याक्सिन कोभिड नाइन्टिन भ्याक्सिन इट इज एन इनएक्टिभेटेड भ्याक्सिन इट इज डेभलप बाई दि भारत बायोटेक इन कोलाबोरेसन विथ दि इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च यसको रुट अफ रहेको छ इन्ट्रामस्कुलर दुइटा डोज दिइन्छ अट्ठाइस दिनको ग्यापमा अठार वर्षभन्दा माथिकोलाई दिन्छ सेभेन्टी एट पर्सेन्टिफिकेसन र हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ यदि हजुरलाई भिडियो इन्फर्मेटिभ लागेको छ भने चाहिँ नि सकेसम्म आफ्नो साथीभाइमा हजुरहरूमा चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र नबिर्सिकन यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला त्यतिजेलको लागि हजुरहरूले पनि आफ्नो भ्याक्सिनेसनको लागि चाहिँ अनलाइन रजिस्ट्रेसन गरिसक्नु होला नलगाउनु भएकोहरूले चाहिँ नि र यति भन्दा चाहिँ नि अब हजुरलाई म अर्को भिडियोमा भेट्नेछु त्यति दिनको लागि चाहिँ नि भेभेगाइज